हेलो साथीहरू, म युवराज कोली तपाईहरुलाई स्वागत छ वाइके युट्युब च्यानलमा। साथीहरू, तपाईलाई आज नेपाली व्याकरणको एउटा छुट्टै विषय लिएर आएको छु, जो कि रहेको छ विषयवस्तु वाच्य। वाच्य साथीहरू तपाईलाई कतिपयलाई त राम्ररी आउँछ होला र कतिपय साथीहरूलाई वाच्य अलि गाह्रो होला। त्यसले आज म तपाईहरुमा वाच्य भनेको के हो हैन, वाच्य कति किसिमका छन् त्यो सब क्लियर पार्न गइरहेको छु। एकदमै ध्यान दिएर वाच्य भनेको साथीहरू, वाच्य भनेको भनाइ हो। कुनै पनि वाक्यमा कर्ता, कर्म र क्रिया मध्ये कुनै एक अङ्ग प्रमुख रहेका हुन्छन्। कुनै कर्ता र कर्म र क्रियापदको प्रमुखताका आधारमा क्रियापद प्रयोग गर्ने तरिकालाई वाच्य भनिन्छ। वाक्यको मूल अर्थ उही हुन्छ, तर वक्ताको भनाइ अनुसार कहिले कर्ता, कहिले कर्म र कहिले क्रियाको प्रमुख भएको हुन्छ। त्यसरी कर्ताको कर्म र क्रियामध्ये कुनै एकको उद्देश्य प्रमुख बनेर आउँदा जुन पद प्रमुख बनेको हुन्छ त्यसैका आधारमा वाच्य छुट्याइन्छ। साथीहरू, अब जाउँ हामी वाच्यका प्रकार। वाच्य तीन प्रकारका छन् साथीहरू, कर्तृवाच्य, कर्मवाच्य र भाववाच्य गरी तीन प्रकारका छन्। कर्तृवाच्य, कर्तृवाच्यमा जाउँ अब हामी। यता दुईवटा छुट्याइदिएको छ, देख्न सक्नुहुन्छ। यता भाइ खेल्छ, भाइहरू खेल्छन्। बहिनी नाच्छे, बहिनीहरू नाच्छन् हैन। एक वचन बहुवचनको रूपमा राखिदिएको छ साथीहरू। अनि यसलाई कर्तृवाच्यलाई अझै स्पष्ट बुझ्नको लागि साथीहरू हैन, यहाँ हामीले परिभाषा पढौँ। माथिका उदाहरणमा भाइ पुल्लिङ्ग एक वचन कर्ता हुँदा क्रियापद पनि खेल्छ, पुल्लिङ्ग एक वचन नै छ। भाइहरू बहुवचन कर्ता हुँदा खेल्छन्, बहुवचन क्रियापद प्रयोग भएको छ। बहिनी स्त्री कर्ता हुँदा क्रियापद पनि नाच्छे, स्त्री नै प्रयोग भएको छ। यसरी कर्ताको लिङ्ग, वचन, पुरुष आधार अनुसार क्रियापदको सङ्गति भएको वाच्यलाई कर्तृवाच्य भनिन्छ साथीहरू। अब जाउँ हामी कर्मवाच्य। कर्मवाच्यमा जाउँ। एकछिन 67 यता हेर्नु त साथीहरू, 67 यता हेर्नु त। यो जो तपाईँ यो देख्नु भएको छ नि, यो कर्मवाच्यको यो 67 हेर्नु है। मैले अन्डरलाइन गर्दैछु, जो हाइलाइट गर्दैछु त्यो हेर्नु त, यति हेर्नु होला। भाइ कथा पढ्छ, भाइ कथा पढ्छ यो कुन वाच्य हो थाहा छ तपाईँलाई? यो चाहिँ कर्तृवाच्य हो साथीहरू। अब कर्तृवाच्यलाई चाहिँ कर्मवाच्यमा परिवर्तन गर्दा, एकदम ध्यान दिएर सुन्नु है, कर्तृवाच्यलाई कर्मवाच्यमा परिवर्तन गर्दा जुन काल छ अथवा जुन काल त्योमा लागेको छ त्यही कालमा चेन्ज गर्नुपर्छ साथीहरू। र अनि अर्को, जुन पुरुष अथवा जुन लिङ्ग लागेको छ त्यही लिङ्गमा परिवर्तन गर्नुपर्छ। यसलाई चाहिँ एकदमै ध्यान दिनुपर्ने छ। जस्तै कि साथीहरू, भाइ हेर्नु त, यहाँ भाइ कथा पढ्छ छ, अनि यहाँ कर्मवाच्यमा चाहिँ तपाईँको भाइद्वारा कथा पढिन्छ, भाइद्वारा कथा पढिन्छ। जुन काल छ त्यही कालमा चेन्ज गरेको छ है कर्मवाच्य गरी। अनि त्यसै गरी बहिनी कथा पढ्छ, बहिनीद्वारा कथा पढिन्छ। यसमा वर्तमान काल लागेको छ साथीहरू, सबै वर्तमान कालमा परिवर्तन गरेको छ। भाइहरू कथा पढ्छन्, भाइद्वारा कथाहरू पढिन्छ। भाइ कथाहरू पढ्छ, यसमा बहुवचन छ, हेर्नु त एकैछिन। भाइहरू कथा
कथाहरू पढ्छ, भाइ कथाहरू पढ्छ, भाइ धारा कथाहरू पढिन्छन्। बहुवचन छ, बहुवचनमा चेन्ज छ, वर्तमान काल छ, वर्तमान कालमै परिवर्तन गरेको छ। यसरी बुझ्नु साथीहरूलाई। अझ स्पष्ट हुनु भएन भने होइन परिभाषा सहित होइन अझ राम्ररी बुझाउने कोसिस गर्छु म तपाईँलाई। माथिको उदाहरणमा भाइ, दाजु र बहिनी कर्ता हुन्। मैले भने कर्तुवाच्य हो भनेर यता क नम्बरको होइन हुन्। कथा कर्म हो, कथा चाहिँ कर्म हो, फेरि कर्म हो। पढ्छ, पढ्नुहुन्छ, पढेछ, पढिन्छ र पढिन्छन् क्रियापदहरू हुन्। यस उदाहरणमा क समूहका वाक्यमा कर्ताको लिङ्ग आधार अनुसार क्रियापदको प्रयोग भएको देखिन्छ। ख समूहका वाक्यमा कर्ता भाइ, दाइ र बहिनी हुँदा क्रियापद टुङ्गिन्छ नै क्रियापद पढिन्छ नै प्रयोग भएको छ। स्मरणीय के छ भने उदाहरणको अन्तिम वाक्यमा जब कर्म कथाहरू बहुवचन भएको छ तब क्रियापद पढिन्छन् बहुवचन नै प्रयोग भएको छ। यसरी कर्मको वचन लिङ्ग र आधारको आधारमा क्रियापदको प्रयोग हुने वाच्यलाई कर्मवाच्य भनिन्छ। साथीहरू एउटा कुरा के थाहा पाउनु होला भने साथीहरू होइन कसरी के थाहा पाउनु होला भनेपछि जुन वाच्यमा चाहिँ वाच्य पढ्दाखेरि हामीले के थाहा पाउनु पर्छ भनेपछि कुन काल लागेको छ त्यही कालमा टुङ्ग्याउनु पर्छ होइन। जस्तै कि भाइ कथा पढ्छ, यो वर्तमान काल हो। भाइ धारा कथा पढिन्छ, धारा लगाउनै पर्छ साथीहरू होइन। हामीले धारा नलगाए हाम्रो वाक्य चाहिँ गलत हुन्छ। फेरि कर्मवाच्यमा धारा लाग्छ। भाइ धारा कथा पढिन्छ, कथा चाहिँ तपाईँको के भयो भाइ कथा पढिन्छ भने चाहिँ भाइ धारा कथा पढिन्छ, कथा चाहिँ भाइको कर्म भयो होइन। त्यसैले भाइ धारा कथा पढिन्छ यसरी बुझ्नु होला साथीहरू। अनि पक्कै पनि तपाईँले बुझिसक्नु भयो होला किनकि तपाईँहरू भनेको एकदम बुद्धिमान क्षमतावान व्यक्तिहरू हो साथीहरू। र भिडियोलाई लाइक पनि गरिदिनु होला, नबुझेको खण्डमा कमेन्ट नि गरिदिनु होला होइन। अनि जाउँ अब हामी भाव वाच्यमा होइन। वाच्य 3वटा छन् होइन। एकैछिन साथीहरू म अझै तपाईँहरूलाई म भाव वाच्यमा जानुभन्दा अगाडि एउटा कुरा स्मरण गराउन चाहन्छु है। यहाँ क र ख हेर्नु त, क र खमा हेर्नु त। माझीले माछाहरू मारे, माझीले माछाहरू मारे। यसमा चाहिँ माझीले होइन, माझी भनेको कर्ता भयो अनि माछाहरू भनेको उसको कर्म भयो। कर्म भन्ने बित्तिकै काम भनेर बुझ्नु होला साथीहरू होइन। कर्म भनेको काम भनेर बुझ्नु होला होइन। माझीले माछाहरू मारे होइन, माछाहरू चाहिँ उसको कर्म भयो। माझीले माछाहरू मारे। अब यसमा माछाहरू लागेको छ हेर्नु त। माझी चाहिँ एउटा स्त्रीलिङ्ग हो होइन। नै स्त्रीलिङ्ग नभनौँ, एउटा माझी भनेको एउटा माछा मार्ने व्यक्ति हो होइन। यो माछाहरू चाहिँ बहुवचन छ हेर्नु त, माछाहरू भनेको है। अनि तपाईँ ठ्याक्क खमा हेर्नु त, माझी धारा माछाहरू मारियो, माछाहरू मारियो। क नम्बरमा हेर्नु त ठ्याक्क कुन काल लागेको छ, मार्यो। यो भन्ने बित्तिकै हामीले भनेका थियौँ भूतकाल होइन, भूतकाल लागेको छ। अनि खमा हेर्नु त, खमा के छ, माझी धारा माछाहरू मारियो कुन छ, मारिए। के आयो, ए आउने बित्तिकै भूतकाल। त्यसैले साथीहरू जुन काल छ त्यसैमा चेन्ज गरेको छ र जुन वचन छ जुन बहुवचन लागेको छ त्यसमा नि बहुवचनमै परिवर्तन गरेको छ साथीहरू। हामीले चेन्ज गर्न मिल्दैन, यो हो व्याकरणको नियम, हामीले चेन्ज गरेर हुँदैन।
हामीले परिवर्तन गर्न सक्दैनौँ। अनि त्यसैगरी अर्को वाक्य हेर्नु त, दाजुले बहिनीलाई कुट्यो। दाजुले बहिनीलाई कुट्यो हैन। अब दाजु एउटा दाजु छ अनि बहिनी छ हैन। दाजु चाहिँ पुल्लिङ्ग हो, बहिनी चाहिँ स्त्रीलिङ्ग हो, र दाजु एक वचन छ र बहिनी पनि एकै वचन छ भने त्यसलाई चाहिँ कुट्यो कुन काल हो? कुट्यो यो आछ साथीहरू भूतकालमा जाउँ हैन, यसरी थाहा पाउँ। अनि ख नम्बरमा हेर्नु, दाजु दारा बहिनी कुट्टी। ई क्या छ? ई कुट्टी ई आछ नि त। ई आउने बित्तिकै साथीहरू भूतकालमा गछ है। अनि अब अझ स्पष्ट पार्न चाहन्छु म यो वाक्यहरूलाई। माथिका उदाहरणमा माछाहरू र बहिनी कर्म हुन्। यी कर्महरू क्रमशः बहुवचन र स्त्रीलिङ्ग छन्। माथि ख समूहका उदाहरणमा हेर्नु त, ख समूहका उदाहरणमा बहुवचन कर्म हुँदा मारिए बहुवचनको क्रियापद र बहिनी स्त्रीलिङ्गको कर्म हुँदा कुट्टी स्त्रीलिङ्ग क्रियापद प्रयोग भएका छन्। यसरी कर्मको वचन र लिङ्ग अनुसार क्रियापदको प्रयोग भएको हुँदा यी वाक्यहरूलाई कर्मवाच्य भनिएको हो साथीहरू। यसरी बुझ्नुहोस्, कर्मको वचन र लिङ्ग अनुसार क्रियापदको प्रयोग भएको हुँदा यी वाक्यहरूलाई कर्मवाच्य भनिएको हो साथीहरू। धेरै सोचेर हेरेर बस्ने काम नै छैन, लाइक पनि गरिदिनुहोस् न है। लाइक गर्दै जाउँ र बुझ्दै जाउँ साथीहरू। नबुझेको खण्डमा कमेन्ट गरौँ र हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र त्यहाँ रहेको बेल आइकनलाई पनि ट्याक्क दबाइहाल्नुहोस्। अनि जाउँ अब साथीहरू 3 नम्बरमा, जो कि हाम्रो भाव वाच्य भन्ने बित्तिकै सोच्नुहोस् हैन साथीहरू। म सुत्छु भनेको चाहिँ तपाईँको हैन चाहे कर्मवाच्यमै भन्छु हैन। कर्मवाच्य हैन, अर्थवाच्य सर। म सुत्छु लाई चाहिँ भाववाच्यमा परिवर्तन गर्दाखेरि आफू सुत्तिन्छ। यो सुनि मात्र राख्नु होला, म त्यसपछि अनि स्पष्ट पार्छु है साथीहरू। भाइ सुत्छ, भाइद्वारा सुत्तिन्छ। बहिनी सुत्छे, बहिनीद्वारा सुत्तिन्छ। उनीहरू सुत्छन्, उनीहरूद्वारा सुत्तिन्छ। तिनीहरू सुत्छौँ, तिनीहरूद्वारा सुत्तिन्छ। साथीहरू जुन काल छ त्यही कालमा परिवर्तन छ, जुन लिङ्ग छ त्यही लिङ्गमा परिवर्तन भएको छ, जुन वचन छ त्यही वचनमा परिवर्तन भएको छ साथीहरू। अब एकैछिन तल यी अनुच्छेद पनि हेर्नु होला र पढ्नु पनि होला। माथिका उदाहरणमा क समूहका वाक्यमा कर्ताको लिङ्ग वचन आधार अनुसार क्रियापदको प्रयोग भएको छ। ख समूहका वाक्यमा सबै लिङ्ग वचन र आधारमा क्रियाको एउटै रूप प्रयोग भएको छ। यहाँ कर्ताको भूमिका शून्य छ र क्रियापद वा धातुको अर्थ नै प्रमुख छ। यसरी वाक्यमा क्रियापद वा धातुको अर्थ नै प्रदान हुने वाच्यलाई भाव वाच्य भनिन्छ। हेर साथीहरू, तपाईँले केही कुरा बुझि पनि सक्नु भयो होला, केही नबुझेको खण्डमा सुन्नुहोस् है। यसमा चाहिँ के हो, भाव वाच्य भन्ने बित्तिकै यसरी बुझ्नुहोस्, जो क्रियापद हैन धातुसँग क्रियापद जोडेको हुन्छ नि, त्योमा अर्थ के छ, सुत्तिन्छ हैन। र
जस्तै बहिनीहरू दारा अनि बहिनीहरू दारा सुत्तिन्छ अनि बहिनीहरू दारा सुत्तिन्छ हेर्न जस्तै बहिनीहरू दाराबाट के अर्थ आछ बहिनीहरू दारा मात्र आछ कि नै बहिनीबाट के अर्थ आउँछ त साथीहरू केही पनि आएको छैन भाइ दारा के अर्थ आयो आएन तर सुत्तिन्छ भनेको सुत्तिन्छको अर्थ चाहिँ आउँछ है साथीहरू यसरी बुझ्नुहोस् भाव वाच्यलाई हैन भाव वाच्यलाई यसरी बुझ्नुहोस् जो कि क्रियापदको मुख्य अर्थ नै प्रदान हुन्छ भाव वाच्यमा र त्यसैलाई नै भाव वाच्य भनेको हो साथीहरू यसरी बुझ्नु होला है अझ पनि बुझ्नु भएन नसुन्नुहोस् के हो भने जो क्रियापद छ हेर्नु होला क्रियापद सुत्तिन्छ लेखिएको छ नि हैन त्योबाट चाहिँ सुत्तिन्छ भनेको चाहिँ के हो भने सुत्नु हैन निदाउनु आयो नि अर्थ आयो नि सुत्नुलाई के भन्छ निदाउनु किन छुट्टै अर्थ छ सुत्नुको पनि हैन छैन नि त्यसैले साथीहरू जुन क्रियापदको अर्थ प्रदान हुन्छ त्यसैलाई नै हामीले भाव वाच्य भन्ने गर्छौँ साथीहरू जस्ट भाइ दारा मात्रै छ नि त भाइ दारा के अर्थ आयो कुनै पनि अर्थ आएको छैन उनीहरू दारा के आयो उनीहरू दाराको कुनै अर्थ हुन्छ र उनीहरूको अर्थ हुन्छ र तिमीहरू दाराको अर्थ हुन्छ हुँदैन साथीहरू त्यसैले हामीले यसको क्रियामा अर्थ छ क्या साथीहरू क्रियामा अर्थ भएको कारणले त्यसलाई हामीले भाव वाच्य भनेका हौँ साथीहरू है हामीले भनेका हैनौँ है फेरि व्याकरणको नियमले भनेको जो वाच्य अन्तर्गत रहेको छ त्यसमा भनिएको हो व्याकरणले अनि साथीहरू बुझ्नुभयो कि बुझ्नु भएन तपाईँले हैन मैले त तपाईँलाई एकदमै बुझाउने कोसिस गरेको हो तर नि बुझ्नुभयो कि बुझ्नु भएन त्यो थाहा भएन एकैछिन साथीहरू हैन एकैछिन अझ कन्फ्युज हुनुहुन्छ भाव वाच्यमा भने अझ एकैछिन भाव वाच्यमा कन्फ्युज हुनुहुन्छ यदि कन्फ्युज हुनुहुन्छ भने एकैछिन है 5 मिनट म अझ समय लम्बाउन चाहन्छु आफू सुत्तिन्छ आफू भनेको त म हैन तर आफूमा अर्थ आएनन् साथीहरू हैन आफू सुत्तिन्छ तर सुत्तिन्छमा अर्थ आएन त साथीहरू सुत्तिन्छ भयो निदाउनु नि हुन्छ हैन हुन्छ नि साथीहरू अब आफू सुत्तिन्छ यो वाक्यलाई हेर्नु त यो वाक्य र माझी दारा माछाहरू मारिए यो वाक्यलाई हेर्नु त हैन माछाहरू मारिए फरक छ नि साथीहरू फरक भइहाल्छ नि हैन त्यसको चाहिँ के छ भने त्यसको चाहिँ भाव वाच्यको चाहिँ क्रियापदमा अर्थ छ साथीहरू हैन यसरी बुझ्नुहोस् र कर्म वाच्यमा चाहिँ कर्ताको ठ्याक्क अगाडि कर्म छ साथीहरू यसरी बुझ्नु होला है कर्म वाच्य र कर्तु वाच्यलाई कर्म वाच्य र भाव वाच्यलाई छुट्याउने तपाईको कसरी छुट्याउनु होला भन्ने बित्तिकै कसरी छुट्याउनु होला भने जुन वाक्यको हैन जस्तै माझी दारा माछाहरू मारे माझीको अगाडि दारा छ हैन त्यो सेम छ जस्तै दाजु जस्तै भाइ दारा सेम छ माझी दारा और भाइ दारा लागेको छ हैन खाली भाइ र माझी मात्र फरक छ अनि त्यसपछि चाहिँ माछाहरू मारिए हैन अथवा माझी दारा मारिए मात्र भएको भए के हुन्थ्यो थाहा थियो साथीहरू त्यो हुन्थ्यो भाव वाच्य त्यो हुन्थ्यो डाइरेक्ट भाव वाच्य तर यो माझी दारा माछाहरू मारिए यो कसरी कर्म वाच्य भयो थाहा छ कसरी भने बुझिसक्नु भयो होला तपाईले कसरी भने कसरी किनकि यसमा कर्म जोडिएको छ साथीहरू माछा छ नि हैन माछा मार्नु भनेको त उसको कर्म हो नि अथवा काम हो नि त्यसरी बुझ्नु होला है साथीहरू त्यसैले हामीले यसरी छुट्याउन सक्छौँ साथीहरू हैन अब कर्तु वाच्य भन्ने बित्तिकै त कर्तु भन्ने बित्तिकै भयो
जस्तै भाइ होइन, अब भाइहरू यो कर्तु भन्ने बित्तिकै कर्ता भनेको कुनै व्यक्ति जोडेको होस्, जुन वाक्यको अगाडि व्यक्ति जोडिन्छ त्यसलाई चाहिँ कर्ता यसरी पनि बुझ्नु होला है साथीहरू। र लिङ्ग वचन आधार अनुसार क्रियापदको सङ्गति भएको वाक्यलाई कर्तुवाच्य भनिन्छ है, फेरि यसरी नै बुझ्नु होला साथीहरू। भन्दै हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्नुहोला र नबुझेको खण्डमा कमेन्ट गर्नुहोला। यस्तै विषयवस्तुहरू आगामी दिनहरूमा पनि आउनेछन् साथीहरू। हाम्रो यस भिडियोहरूलाई आफ्ना नेपाली व्याकरणमा कमजोर साथीहरूलाई सेयर गर्नुहोला र ताकि हाम्रो उद्देश्य के हो भने तपाईँहरू नेपाली भएर नेपाली व्याकरणमा कमजोर नहोस् होइन। जो कि तपाईँलाई नेपाली व्याकरण भनेको फरफर हुनु पर्यो क्या साथीहरू, त्यो नै हाम्रो उद्देश्य हो साथीहरू। भन्दै आजका लागि बिदा हुन्छु। च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला भन्दै छुट्टिन्छु साथीहरू।